हिमालयमा माओवादी केन्द्र बीचको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खुमलटार स्थित निवासमा पार्टी नेताहरूका बीच एकताको प्रक्रिया देखेको समस्या समाधान भएको ब्रिफिङ गरेका छन्। अध्यक्ष दाहालले सोमबार नै एकताले नयाँ गति लिने बताए। माओवादी नेता मणि थापाले दाहालको ब्रिफिङलाई उद्धृत गर्दै भने, अस्ति जुन कुरा मिलेका थिएनन् त्यो मिल्यो, अब एकताले नयाँ गति लिन्छ। पार्टी ब्रिफिङ पछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा ओली दाहाल बीच 1-to-1 वार्ता भएको छ। नेता थापाले पार्टी ब्रिफिङ पछि दाहाल र ओली बीच 1-to-1 वार्ता भएको बताए। दुई नेता बीच एकता संयोजन समितिको बैठकबाट एकतालाई अन्तिम रूप दिने विषयमा छलफल भएको बताए। माओवादी नेता थापाले आज साँझ 7 बजे एकता संयोजन समितिको बैठक बसेर एकतालाई अन्तिम रूप दिने जानकारी दिए। उनले नमिलेको सैद्धान्तिक विषयलाई महाधिवेशनबाट टुङ्गाइने बताए। उनले भने, आज साँझ 7 बजे बैठक बसेर सबै कुरा टुङ्गाइनेछ। सैद्धान्तिक विषय महाधिवेशनमा टुङ्गो लाग्नेछ। एमालेको जनताको बहुदलीय जनवाद जवाज र माओवादीको 21औं शताब्दीको जनवादका विषयमा महाधिवेशनबाट एमालेको जनताले बहुदलीय जनवाद जवाज र माओवादीको 21औं शताब्दीको जनवादका विषयमा महाधिवेशनबाट छिनोफानो गर्ने दुई अध्यक्ष बीच सहमति भएको छ। एकीकृत पार्टीको दुई अध्यक्षले संयुक्त नेतृत्व गर्ने आलोपालो प्रधानमन्त्री बन्ने विषयमा सहमति जुटेको छ। बेलुका 7 बजे हुने सहमतिपछि माओवादी केन्द्र पनि सरकारमा सहभागी हुनेछ।